बिजनेसबाट नि पायो, बिजनेसको लस इन्भेस्टमेन्टबाट नि पाउँछ भनेको छ नेपालको इन्भेस्टमेन्ट। लाइकवाइज फरेन बिजनेस र फरेन इन्भेस्टमेन्टबाट नि पाउँछ नेपालको बिजनेसको चाहिँ। त्यस्तै गरेर नेपालको इन्भेस्टमेन्टको चाहिँ अब बिजनेसबाट पाएन, कुनबाट मात्रै पाउने भयो? नेपालकै इन्भेस्टमेन्ट र फरेन इन्भेस्टमेन्टबाट पाउने भयो। अनि फरेनको इन्भेस्टमेन्टको फरेनको बिजनेसको चाहिँ फरेनकै बिजनेस र फरेनकै इन्भेस्टमेन्ट, अनि फरेनको इन्भेस्टमेन्टको चाहिँ फरेन इन्भेस्टमेन्टबाट मात्र पाउँछ भनेर यो 4वटा पोइन्टमा भनेको छ। यो फिगरमा त्यही क्लियरली देखाएको हो कि यो, अरू केही पनि होइन। त्यही कुरालाई हेर नै, लस अन बिजनेस अफ डोमेस्टिक सोर्स भनेको नेपालको बिजनेसको कहाँ कहाँ गयो त? नेपालको बिजनेसमा, नेपालको इन्भेस्टमेन्टमा क्यान बी डिडक्टेड फ्रम द बिजनेस इन्कम डोमेस्टिक, होइन, क्यान बी डिडक्टेड इन द बिजनेस फ्रम फरेन, इन्कम फ्रम इन्भेस्टमेन्ट इन डोमेस्टिक, यतिमा गयो नेपालको चाहिँ। अनि फरेन बिजनेस र फरेन इन्भेस्टमेन्टमा मात्रै गयो। अनि फरेन इन्भेस्टमेन्टको चाहिँ फरेन लस अन द इन्भेस्टमेन्ट अफ डोमेस्टिक बिजनेसको नेपालको बिजनेस इन्भेस्टमेन्ट र फरेन इन्भेस्टमेन्टमा गयो। फरेन इन्भेस्टमेन्टको चाहिँ लस चाहिँ फरेन इन्भेस्टमेन्टमा मात्रै गयो के। यो कुन कुनमा जान्छ भन्ने कुरालाई त्यही तलको 4वटा पोइन्टलाई क्लियर गर्नलाई यो फिगर बनाएको हो है। ल यो रुलहरू अलिकति त्यो पोइन्ट वाइज यो पोइन्टमा दिएको कुराहरू चाहिँ याद गर्नुपर्छ। बुकमा पनि छँदैछ हैन। तिमीले यो कुराहरूलाई चाहिँ एकचोटि सरर पढ्नु पर्यो, के रुल रहेछ भन्ने कुरो चाहिँ, के गर्न पाउँदो रहेछ क्यारी फरवार्डमा, के गर्न पाउँदो रहेछ भन्ने। यसमा थ्योरी पढ्नु पर्ने यति हो। अब हामी अलिकति यो फर्म्याटमा डिस्कसन गर्छौं। कसरी गर्छौं त यो क्यारी फरवार्ड भन्दाखेरि हामी यस्तो फर्म्याट बनाएर गर्छौं। पहिला चाहिँ यो क्वेशनमा जतिवटा इयरको दिएको छ त्यतिवटा इयर बनाउँछौं। यहाँ मैले 1 2 3 4 5 6 7 8 9 भने पनि यो क्वेशनमा सबैमा यस्तो नहुन पनि सक्छ। कहिले 5 इयरको मात्रै दियो भने 5 इयरको बनाउने, 8 इयरसम्म दियो भने 8 इयरको बनाउने। जतिवटा इयरको प्रॉफिट एन्ड लस दिएको छ त्यतिवटा बनाउनु पर्छ। यो चाहिँ 1 2 3 4 इयर भन्ने चाहिँ क्वेशनमा डिपेन्ड गर्छ। यो चाहिँ क्वेशनमा जतिवटा दिएको छ त्यतिवटा बनाउनु पर्छ। यो चाहिँ फर्म्याट हेर है त। अनि त्यसपछि हामी के राख्छौं भने प्रॉफिट एन्ड लस है। प्रॉफिट एन्ड लस, प्रॉफिट एन्ड लस भनेको यो क्वेशनमै दिएको हुन्छ। कुनैमा प्रॉफिट हुन्छ, कुनैमा लस हुन्छ। लसलाई चाहिँ हामी ब्राकेटमा राख्छौं हैन। लस भएकोलाई ब्राकेटमा हुन्छ, प्रॉफिट भएको चाहिँ ब्राकेट बाहिर हुन्छ। लसलाई हामी ब्राकेटमा राख्छौं, यसरी राख्छौं। यो प्रॉफिट एन्ड लस के हो त्यो चाहिँ क्वेशनमै दिएको हुन्छ। यो सबै यो चाहिँ क्वेशनमा दिएको हुन्छ, तिम्रो राख्दिने ठ्याक्क। अनि त्यसपछि यो सर्टेन आइटम यसमा जोड्नु पर्ने हुन सक्छ, सर्टेन आइटम चाहिँ यसमा घटाउनु पर्ने हुन सक्छ कि। त्यही हामीले उता बिजनेसमा 12 नम्बरमा गरे जस्तै सेम त्यस्तै। अब यदि के जोड्नु पर्यो त भन्दाखेरि हेर त, यो बनाउनु पर्छ। तिमीले फर्म्याट बनाऊ त यो सारा कपीमा। के भन्दाखेरि जोड्नु पर्ने चाहिँ डोनेसन डिडक्टेड इन पीएल अकाउन्ट। यदि पीएल अकाउन्टमा डोनेसन डिडक्ट गरिसकेका छ भने जोड्ने। त्यो कुन इयरमा भनेको छ त्यो इयरमा जोड्नु पर्छ। अनि पोल्युसन कन्ट्रोल कस्ट डिडक्टेड भन्यो भने नि जोड्नु पर्छ। रिसर्च एन्ड डेभलपमेन्ट कस्ट डिडक्टेड भन्यो भने जोड्नु पर्छ। किनकि यिनीहरू पहिल्यै घटाउन पाउँदैन। यिनीहरू चाहिँ हामी अहिले पहिलाको प्रिभियस इयर लस घटाएपछि बल्ल हामी यो डिडक्ट गर्छौं के। त्यही भएर एड ब्याक गर्नुपर्छ त्यस्तो भन्यो भने। अनि लाइकवाइज नन डिडक्टेबल एक्सपेन्सेस डिडक्टेबल, यु नो नन डिडक्टेबल एक्सपेन्सेस डिडक्टेड भन्यो भने जस्तो इन्कम ट्याक्स हैन, क्यापिटल एक्सपेन्डिचर, क्याश पेमेन्ट मोर देन, यस्तो नन डिडक्टेबल एक्सपेन्सेसहरु छ नि बिजनेसमा पढेको हो। त्यो नन डिडक्टेबल एक्सपेन्सेसहरु डिडक्टेड भनेको छ भने पनि जोड्ने। लाइकवाइज
taxable income not included, any chargeable income mistakenly non included in profit and loss account भनेको छ भने त्यो पनि जोड्नु पर्छ। यति चाहिँ जोड्ने सबै हुँदैन, एक दुईटा मात्रै हुन्छ जोड्ने, घटाउने पनि एउटा मात्रै होला क्वेशनमा चाहिँ। अनि लेस चाहिँ हामी के गर्नुपर्छ भने नन ट्याक्सेबल इन्कम इन्क्लुडेड भनेको छ भने घटाउने, ट्याक्स नलाग्ने इन्कम प्रफिट एन्ड लसमा जोडेको छ भने त्यसलाई के गर्नु पर्दो रहेछ, घटाउनु पर्दो रहेछ। अनि डिडक्टेबल एक्सपेन्सेस नट डिडक्टेड भनेको छ भने घटाउनु पर्छ हैन। यो कुन कुन जोड्ने कुन कुन घटाउने भन्ने चाहिँ तिमीलाई याद हुनुपर्छ। एडिसनल इन्फर्मेसनमा दिएको हुन्छ यसमा पनि। यस्तो यस्तो गरेछ भने कुनै जोड्नु पर्ने हुन सक्छ, कुनै घटाउनु पर्ने हुन सक्छ, कुनैलाई केही पनि नगर्नु पनि हुन सक्छ। यो गरिसकेपछि यो एड लेस गरिसकेपछि यसलाई चाहिँ हामी एडजस्टेड ट्याक्सेबल इन्कम बिफोर लस भन्छौं। अनि लस क्यारी फरवार्ड गर्छौं। यो कसरी गर्ने भन्ने अहिले क्वेशन गर्दा गर्छौं हैन। अनि लस क्यारी फरवार्ड गर्छौं। अनि लस क्यारी फरवार्ड गरिसकेपछि यो एडजस्टेड ट्याक्सेबल इन्कम आउँछ। अनि छ भने बल्ल त्यसपछि बल्ल हामी पीसीसी आरडी घटाउँछौं बल्ल। अनि डोनेसन छ भने डोनेसन घटाउँछौं। अनि ट्याक्सेबल इन्कम आउँछ। अनि ट्याक्स रेट अनुसार ट्याक्स लायबिलिटी निकाल्नु पर्छ। यति गर्ने हो, सजिलो छ एकदमै, एकदमै सजिलो छ यो चाहिँ, केही पनि गाह्रो छैन। बिजनेसकै रुलहरु अलिकति एप्लाई हुन्छ यसमा पनि। त्यो यहाँ अब पीसीसी आरडी यो डोनेसन घटाउँदा बिजनेसकै रुल एप्लाई गर्ने हो। कति घटाउने त पीसीसी हैन, आरडी कति घटाउने, डोनेसन कति घटाउने, यो सबै बिजनेसकै रुल हो हैन। अनि यहाँ माथि पनि बिजनेसको रुल एप्लाई हुन्छ। जस्तो नन डिडक्टेबल एक्सपेन्सेस के हो भन्ने तिमीले त्यही बिजनेसमै पढिसक्या हो। अनि ट्याक्सेबल इन्कम कुन कुन हो भन्ने नि त्यही पढिसक्या छ। त्यही बिजनेसकै हो, यो पनि सबै बिजनेसमै पढेका कुराहरू त्यसैलाई लिएर गर्ने हो यसमा पनि। ल भन यसमा केही कन्फ्युजन छ भने भन, नत्र तिमी यो फर्म्याट एकचोटि कपीमा बनाए पनि भयो, नत्र बुकमा छँदैछ, बुकबाट चाहिँ हेर तिमी एकचोटि। फर्म्याट चाहिन्छ, माथिको त्यो पोइन्ट वाइज के रुल थियो त्यो पनि चाहिन्छ। यसमा चाहिँ चाहिने यति हो थ्योरी चाहिँ। यसमा यो भन्दा बढी थ्योरी पढ्नु परेन। अब हामी न्यूमेरिकल तिर लाग्छौं। अब नेक्स्ट विक चाहिँ हामीले यो पनि सकाउँछौं। त्यो एजरामा छु। ट्याक्सेसनको चाहिँ अब इक्जाममा नसोध्ने एक दुईटा सानो च्याप्टरहरु रह्यो भने, किनकि नेक्स्ट विक त पढाइ हुन्छ नि त अझै हाम्रो आइतबार सोमबार मंगलबार त बुधबारसम्म पढाइ हुने हो। त्यो भएर 3 दिन छ। 3 दिनमा चाहिँ यो च्याप्टर चाहिँ सजिलै सकिन्छ। बाँकी ट्याक्सेसनमा चाहिँ दुईटा सानो एक दिन लाग्ने च्याप्टर छ, त्यो इक्जाममा सोध्दैन खासै हो, त्यो बाँकी रह्यो। अनि अडिटिङ बाँकी रहने भयो हाम्रो। अडिटिङमा चाहिँ तिम्रो 10 मार्क्सको न्यूमेरिकल आउँछ, 10 मार्क्सको थ्योरी आउँछ के, त्यो चाहिँ बाँकी रहने भयो दशैं पछिलाई। अडिटिङ चाहिँ रहने भयो, कन्फर्मै भइसक्यो। किन भन्दाखेरि अडिटिङ 10 मार्क्सको न्यूमेरिकल 10 मार्क्सको थ्योरी आउँछ अडिटिङमा। अब दशैं पछाडि फिजिकल भयो भने हामी त्यो फिजिकलमै पढ्छौं, होइन भने चाहिँ अनलाइनमै सकाएर फिजिकल चाहिँ रिभिजन के छ तिमीहरुको केही कन्फ्युजनहरु त्यस्तो आयो भने रिभिजन गर्नु पर्ला। अलिकति रहने भयो तिमीहरुको दशैं पछाडिलाई। किन भन्दाखेरि मेन त सकिने भयो, तर ट्याक्सेसनको चाहिँ त्यो दुईटा सानो छ, एक दिन पढाउनु पर्ने च्याप्टर। अनि अडिटिङ चाहिँ पुरै रहने भयो। अडिटिङ 20 मार्क्सको आउँछ तिमीलाई। 10 मार्क्स चाहिँ न्यूमेरिकल हो, 10 मार्क्स चाहिँ थ्योरेटिकल हो अडिटिङ चाहिँ। तर न्यूमेरिकल पनि नयाँ छैन तिम्रो, त्यही पुरानै पढेकै कुरा आउँछ त्यसमा चाहिँ। क्या त्यो
के भन्छ रेक्टिफिकेसन अफ इरर हो। त्यो अडिटिङमा न्युमेरिकल गर्ने भनेको चाहिँ रेक्टिफिकेसन अफ इरर हो। अकाउन्टको च्याप्टर हो क्या त्यो चाहिँ, एउटा अकाउन्टकै ठ्याक्कै मिक्स छ। किनकि त्यो पनि यता अडिटिङतिर उतिर चाहिने हुनाले अडिटिङको त्यो राखिदिरहेछ। ल भन यसमा केही कन्फ्युजन छ भने भन, नभए चाहिँ हामी अब न्युमेरिकलतिर लाग्यौँ। न्युमेरिकलमा म यो सानो चाहिँ तिमीलाई इक्जाम्पलबाट देखाइदिउँ त अहिले कसरी गर्ने भन्ने चाहिँ। यो क्यारी फरवार्डको मात्रै छ, यसमा अरू केही एडलेस छैन। मैले तिमीलाई योबाट बुझाएर बुकको चाहिँ म 2 नम्बर सुरु गर्छु कि भनेर, 1 नम्बर नगर्ने कि भनेर के। यो र 1 नम्बर सेम हो, त्यही भएर हेर त म यहीबाट बुझाउँछु। यो चाहिँ क्वेसन हो तिम्रो इक्जाम्पलबाट के, इलिस्ट्रेसनबाट, बुककै इलिस्ट्रेसन 1 हो यो है। यहाँ चाहिँ क्वेसन यही दिएको छ, हाम्रो क्वेसनमा पनि यस्तै छ के सेम। त्यो उता सल्युसन खोल्नु पर्यो, त्यही भएर झ्याउ लाएर के। हेर त इयर यहाँ कतिवटा दियो, 9 इयरसम्मै छ यो चाहिँ। अनि इयर फर्स्टमा लस रहेछ, इयर 2 मा पनि लस रहेछ, 3 मा प्रफिट रहेछ। ब्राकेटमा दिएको लस हो, ब्राकेट नदिएको प्रफिट हो के, यो क्वेसन हो। इयर 4 मा पनि लस रहेछ, इयर 5 मा पनि 5 मा प्रफिट रहेछ, इयर 6 मा चाहिँ प्रफिट रहेछ, इयर 7 मा नि प्रफिट, इयर 8 मा नि प्रफिट, इयर 9 मा नि प्रफिट रहेछ। अब सल्युसन सुरु गर, यस्तो फर्म्याट बनाऊ। इयरमा 1 2 3 4 5 6 7 8 9 जतिवटा इयर छ त्यति बनाउने। फर्स्टमा अनि प्रफिट एन्ड लस लेख्ने, यही यहाँकै। फर्स्ट इयरमा 10,000 लस, सेकेन्ड इयरमा 55 लस, थर्ड इयरमा 25 प्रफिट, फोर्थ इयरमा 15 लस। त्यही माथि जे छ त्यही सारेको। यहाँसम्म बनाऊ त, मैले सजिलोको लागि यही आइहालेर यसकै गरिहालेको। ल बनाऊ त फर्म्याट अलिकति। म 2 नम्बर गर्छु के क्वेसनको एकैचोटि। बनाए त्यहाँसम्म प्रफिट एन्ड लस लेखिसक्यो भए। अब हेर म यो क्यारी, अब यसमा एड लेस गर्ने केही पनि थिएन कि, एडिसनल इन्फर्मेसनमा केही भनेको छैन, त्यही भएर यहाँ एड लेस गर्ने केही पनि छैन। भएको भए गर्नु पर्थ्यो। मैले अहिले 2 नम्बरको गर्दा गर्छु के क्वेसनमा, त्यो छ। अब यसमा हेर एकैचोटि क्यारी फरवर्ड अफ लस भनेपछि एकैचोटि यो फर्म्याटको चाहिँ हाम्रो कहाँबाट आयो, यो कहाँसम्म आयो भने अब यसमा चाहिँ यो एडलेस यो केही पनि थिएन। हेरी यहाँ एकैचोटि क्यारी फरवर्ड अफ लसबाट आयो कि यहाँबाटै हो। यो क्यारी फरवर्ड अफ लस कसरी गर्छौँ भनेर देखाउन खोजेको मैले यहाँ पहिला चाहिँ। अब क्यारी फरवर्ड अफ लस चाहिँ हामी कसरी गर्छौँ भने जुन इयरमा लस छ त्यसको गर्छौँ पहिला। यो क्वेसनमा फर्स्ट कुन इयरमा लस छ त भन्दा फर्स्ट इयरमै लस छ हो, लस अफ फर्स्ट इयर भनेर लेख्छौँ है। अनि चाहिँ यो पहिला यो हुँदैन, हामीले यो राख्दैनौँ हैन। अब पहिला यसको हाम्रो रुल अनुसार के छ भने यो फर्स्ट इयरको लस चाहिँ यो भन्दा पछिको 7 इयरसम्म पाउँछ भनेपछि हेरि यहाँसम्म पाउने भयो लस क्यारी फरवर्ड गर्न। अब यसो हेर पहिला यसको लस सेकेन्ड इयरमा घटाउन पाएन किनकि सेकेन्ड इयरमा अझै लसै छ, त्यही भएर ड्यास। अब थर्ड इयरमा त प्रफिट छ नि हो, यो थर्ड इयरमा भएको 25,000 प्रफिटबाट यो फर्स्ट इयरको प्रफिट घटाउन पायो, त्यही भएर यहाँ 10,000 राखेपछि यो इयरमा हामी प्लस गर्छौँ, यसको लस गयो, सकिहाल्यो। यो फर्स्ट इयरको लस हामीले कुनबाट घटाइदियौँ, थर्ड इयरको प्रफिटबाट। अब त्यसको सकियो। अब सेकेन्ड इयरको हेर, सेकेन्ड इयरमा लस थियो, अब यो सेकेन्ड इयरको यता फर्स्ट इयरतिर आउन पाएन, यो त्यही भएर यता ड्यास भयो। अब यो 55,000 कुनमा जान्छ भन्दा यो थर्ड इयरको लसमा 15,000 गयो किनकि उसको इन थर्ड इयर टोटल 25
10,000 profit, but we deduct 10,000 profit of first year. फर्स्ट इयरको 10,000 घटाएपछि यसमा रिमेनिङ प्रफिट कति रह्यो त 15,000 रह्यो। त्यही भएर यो 15,000 मात्रै सेकेन्ड इयरको गयो यसमा। अब 15,000 गएपछि यसको अझै 40,000 बाँकी छ। 40,000 मा यसमा 10,000 गयो, यसमा 20,000 गयो, 30 भयो, यसमा 5,000 गयो अनि यसमा पनि 5,000 गयो। सेकेन्ड इयरको नि सकियो लस है। अब हामी थर्ड इयरमा छैन, अब फोर्थ इयरको लस गर्छौं। फोर्थ इयरको लस क्यारी फरवर्ड गर्दा अब यहाँ सकिसक्यो, यहाँ छैन, यहाँ छैन, यहाँ छैन। अब कहाँ मात्रै बाँकी छ त यो 9th इयरमा गएर 15,000 घटाइदेऊ हैन। अनि यो सबै घटाएपछि अब यो चाहिँ रिमेनिङ ट्याक्सेबल इन्कम अथवा ट्याक्सेबल इन्कम यसमा नील, किनकि 10,000 क्यारी फरवर्ड गइसक्यो, यसमा नि नील, यसमा पनि नील, यसमा नील, यसमा मात्रै बाँकी रह्यो। अनि त्यसपछि एक्सप्लानेसन पनि राख्नुपर्छ जहिले पनि। एक्सप्लानेसनमा जहिले गर्ने यही हो, लस फ्रम द जनरल बिजनेस क्यान बी क्यारी फरवर्ड अप टु नेक्स्ट 7 इयर, अनि लस अफ फर्स्ट सेकेन्ड 4 इयर रिकभर अप टु 9 इयर। यस्तो यही जे भएको छ यही लेख्ने हो। यसरी चाहिँ जुन जुन इयरमा भएको लस छ त्यो इयरको त्यो भन्दा पछाडिको 7 इयरसम्म घटाउन पाउँछ के। त्यसलाई नै के भन्ने हो त क्यारी फरवर्ड अफ लस भन्छ। ल भन त यसमा केही कन्फ्युजन तिमीलाई? बुझ्यौ नि? यस्तै तरिकाबाट 1 नम्बर गर। अब म 2 नम्बर चाहिँ गर्छु म यहाँ। 2 नम्बरको अब म क्वेसनबाटै जान्छु के। ल 1 को छोडेर मैले 2 नम्बरको गरे है त। 2A मा हेर त है, 2A को क्वेसनमा गए म। अब यसमा अलिकति यहाँ इन्फर्मेसनहरु पनि दिएको छ नि त है 2 मा। त्यही भएर यस्तै हो, एक्जाममा आउने फेरि अब यही एक्जाममै आउने जस्तो सुरु भइहाल्यो 2 नम्बर देखि नै यसको चाहिँ है। के भन्छ भने ल सुन त 2A मा जाऊ क्वेसन। Given below are the operating result of business firm as for profit and loss account of the last 7 year। यसमा 7 इयर को दिएको रहेछ। अब त्यही अनुसार फर्मेट बनाइहालौँ है। सल्युसन फर्मेट बनाऊ। फर्मेटमा चाहिँ पहिला माथि लेख्नु पर्यो, के लेख्नु पर्यो त हेर त, कम्पिटिसन अफ ट्याक्सेबल इन्कम। मैले यहीको कपी गर्दे, यही कपी गर्दे मैले। स्टेटमेन्ट सोइङ ट्याक्सेबल इन्कम अफ बिजनेसम्यान, यसको गरिन, अलिकति माथिको अर्को गरे। त्यो बिजनेसम्यानको थिएन, त्यो कम्पनीको थियो। हो यो चाहिँ सबैमा यो मिल्छ। स्टेटमेन्ट अफ ट्याक्सेबल इन्कम सोइङ क्यारी फरवर्ड अफ लस, सबैमा यही लेख्दा हुन्छ तिमी माथि। स्टेटमेन्ट अफ ट्याक्सेबल इन्कम सोइङ क्यारी फरवर्ड अफ लस। अब फर्मेट बनाऊ। इन्सर्ट टेबल। अब कतिवटा चाहियो त भन्दा यसमा कति इयर सम्मको छ 7 इयर भन्ने यो पार्टिकुलर चाहिन्छ। त्यही भएर मलाई 8 कोलन चाहियो, 8 कोलन चाहियो हैन। अब रो त पछि थप्दै गइन्छ, जतिवटा चाहियो त्यतिवटा थप्दै जान्छौँ हामी। ल अहिले मैले यसमा 3टा रो बनाए, बढी पनि हुन सक्छ रो चाहिँ। जतिवटा चाहिन्छ त्यो बेला थप्दै जान्छ है।
ल यो भाइ यसमा चाहिँ हामी तल पार्टिकुलर यो पार्टिकुलर हो अनि यतापट्टि चाहिँ हामी के गर्छौं इयर अब यसमा त्यो लाइन तान्न मिलेन यतापट्टि चाहिँ इयर हो तल पार्टिकुलर हो के इयरमा कुन छ त भन्दा 1 2 3 4 5 अनि 6 अनि यो 7 जतिवटा छ त्यतिवटा राख्ने भनेको अब फर्स्टमा प्रॉफिट एन्ड लस दिएको हुन्छ जहिले पनि प्रॉफिट एन्ड लस इन क्वेशन फर्स्ट इयरमा कति छ लस छ 25,000 फर्स्ट इयरमा लस छ अनि सेकेन्ड इयरमा अल्सो लस 20,000 अनि थर्ड इयरमा पनि लसै छ 35,000 अनि फोर्थ इयरमा पनि लस छ 5,000 लस छ अनि 6 इयरमा गएर प्रॉफिट सरी फोर्थ इयरमा फिफ्थ इयरमा प्रॉफिट छ 5,000 6 इयरमा 25,000 प्रॉफिट and lastly 7 इयरमा 70,000 प्रॉफिट छ यो क्वेशनमा जे छ त्यो राख्ने हो अब यसमै तिमी सर्टेन अमाउन्ट एड हुन सक्छ सर्टेन अमाउन्ट लेस हुन सक्छ पहिला हामी एड गर्छौं एड अब के हो त एड गर्नु पर्यो अघिको रुल सम्झिनु पर्यो तिमी के एड गर्नु भनेको थियो यहाँ के दिएको छ अब हेर जहिले पनि डोनेसन डिडक्टेड भन्यो भने एड गर्नु पर्छ भनेको यहाँ डोनेसन छ डोनेसन अफ ₹25,000 in year 2 5,000 in year 3 and 10,000 in year 5 and 20,000 in year 7 to a public hospital where charge in the profit and loss account of the company उले चार्ज गरिसकेको छ रे त्यही भएर एड ब्याक गर्नु पर्यो डोनेसन डिडक्टेड deducted in PL account PL account मा उले पहिला डिडक्ट गरिसकेको डोनेसन छ भने एड ब्याक गर्नु पर्छ अब कुनमा छ त इयर फर्स्ट मा छ इयर फर्स्ट मा कति भन्दाखेरि इयर फर्स्ट मा छैन इयर सेकेन्ड देखि छ इयर सेकेन्ड मा कति छ 25,000 एड ब्याक गर्ने प्लस मा राख्ने यसलाई अनि इयर थर्ड मा 5,000 छ जति छ त्यति राख्ने के अनि इयर 4 मा छैन इयर 5 मा छ 10,000 छ अनि इयर 6 मा पनि छैन इयर 7 मा छ कि छैन छ 20,000 यही के यही भनेको थियो नि इयर 2 मा 25 इयर 3 मा 5,000 इयर 5 मा 10,000 अनि इयर 7 मा यो आयो 20,000 जे छ जुन जुनमा छ त्यति राख्ने अब
अरु पनि एड गर्ने लेस गर्ने छ कि भनेर हेर्नुपर्छ। एउटा यो एड गर्ने भयो। The profit and loss account is not include any non-chargeable income and any pollution control, research and development and other केही पनि छैन भने यसमा चाहिँ। त्यही भएर अरु चाहिँ केही पनि एड लेस गर्ने छैन हैन। यति एउटा मात्रै रहेछ यसमा, अरु एड लेस गर्नुपर्ने छैन। यो आकोलाई चाहिँ हामी एडजस्टेड ट्याक्सेबल बिफोर लस, यसलाई चाहिँ हामी बिफोर लस भन्छौं। अब कति भयो त यो इयरमा केही पनि एडलेस थिएन, 25,000 नै लस रह्यो हैन। अब यसमा चाहिँ त हेर त 20,000 लस थियो, डोनेसन जोडेपछि अब कति रह्यो त 5,000 प्रॉफिट रह्यो। यसमा चाहिँ 30,000 लस रिमेनिङ, अनि यसमा 5,000 नै लस छ, 5,000 लस छ। अनि यसमा चाहिँ 15,000 प्रॉफिट भयो। अनि यो चाहिँ कति भयो त 25,000 नै प्रॉफिट छ, 25,000 प्रॉफिट एन्ड 90,000 प्रॉफिट। यो छ, यहाँसम्म बुझियो तिमी? अब यो आइसकेपछि अब बल्ल यसमै हामी क्यारी फरवर्ड अफ लस, अब अघि गरेको यहाँबाट सुरु हुन्छ के, अघिकोमा यो माथिको थिएन। फरवर्ड अफ लस, क्यारी फरवर्ड अफ लस, ओके न। अब क्यारी फरवर्ड अफ लसमा फर्स्टमा अब कुन इयरमा छ त, पहिला फर्स्ट इयरमै छ हैन। फर्स्ट इयर फर्स्ट इयर, यो माथि नै गयो फेरि। फर्स्ट इयर को अब फर्स्ट इयर को क्यारी फरवर्ड गर्नु पर्यो है। अब पहिला यसको यहाँ प्लसमा आउँछ, तर एकछिनमा राख्छौं हामी। अब यसको यता 7 इयरसम्म पाउँछ नि त। अब सेकेन्ड इयरमा चाहिँ कति घटाउन पाए त, फर्स्ट इयरको लसबाट 5,000 मात्रै घटाउन पायो, किनकि सेकेन्ड इयरमा जम्मा 5,000 प्रॉफिट थियो। अनि अब थर्ड इयरमा पनि प्रॉफिट छ, सो यहाँ कति घटाउन पाए त, अब यहाँ कति घटाउन पायो भन त 20,000, किनकि उसको लसै 20,000 थियो के, किनकि 25,000 हो, यहाँ 5,000 गयो, अब बाँकी 20,000 थियो। एकैछिन है त, मैले सानो फोन उठाएँ है त, यो गर्दै गर त यस्तै गरेर।